विक्रम राईको सामाजिक कार्य साथै उनले विदेशतिर गएर पनि दौड़ प्रतियोगिताहरूमा भाग लिएको विषयलाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ सदर तीन समष्टि कमिटिले उनलाई एक कार्यक्रमको आयोजना गरी सम्बर्द्धना जनायो, जसमा उनले बेहद खुशी व्यक्त गरेका छन् भने पार्टीप्रति आभार व्यक्त पनि गरेका छन्। सदर थ्रीकै जग्गामा अब है कन्स्टिट्युएन्सीमा पढ्छु र कुद्दा कुद्दा हुनु त हामीले विक्रम फाउन्डेसन भन्छ तर सबैजनाले पार्टीकै कुरा हामी पार्टीले गर्दाखेरि सबैजनाले यही पार्टीकै हो भनेर सबैजनालाई यादै छ। तर मैले धेरै सम्बर्धनाहरू अहिलेसम्म पाइसकेँ र पहिला चाहिँ मैले स्पोर्ट्समा चाहिँ कहिले पनि पाएको थिइनँ। लास्ट 2-3 इयर्स भइसक्यो है, किनभने म पहिला स्पोर्ट्सम्यान थिइनै थिइनँ र स्पोर्ट्स भन्ने मैले कुरा एकदमै ढिलो गरेँ, लाइक 26 इयर्स ओल्डमा अहिले म 42 भएको छु। र मलाई के लाग्दछ भन्दा यो स्पोर्ट्स भन्ने कुरा एउटा डिसिप्लिन जुन चाहिँ छ है सबैजनालाई गर्नु, किनभने म पुरा इन्करेज गर्छु नट ओन्ली स्पोर्ट्स तर बिहान उठेर वक आउनु अलिकति हेल्दी हुनुको लागि, किनभने हामीले कोभिडमा के देख्यो भन्दा हेल्थ इज वेल्थ भन्यो है, किनभने हामी कोभिडमा धेरै काम गऱ्यो तर काम गर्दाखेरि मान्छेको पैसा हुँदा पनि धेरै मान्छेहरूलाई हस्पिटलमा हामीले बचाउनु सकेन र पैसा भन्ने कुरा सबै कुरा होइन तर हेल्थ इज वेल्थ भन्नेको कुरा साँच्चै नै हो भनेर त्यही कारण बादमा मैले यो हेल्थको एउटा लिएर मैले अगाडि बढिरहेछु है। र हाम्रो पार्टीमा पनि म आएर होला लास्ट इयर हाम्रो बलिदान दिवसमा पनि हामीले एउटा ठुलो म्याराथन गर्नु सक्यौँ र अनित दाजुलाई आई वुड लाइक टु थ्याङ्क हिम, किनभने उहाँको इन्करेजमेन्ट है उहाँले पनि मलाई फाइनेन्सियली हेल्प गरेर म जर्मनी जानु पाएँ र विदाउट हिज हेल्प हामी मेबी म त्यति ट्राभल गर्नु सक्थिनँ होला। र पार्टीले जहिले पनि सपोर्ट गरिरहेछ, पार्टीको भनाइ के छ अघि पनि मैले अनित दाजुलाई मराउमा भेटेँ, विक्रम जस्तो सजिलो कहाँ छ, विक्रम त जहाँ पनि कुद्दा हुन्छ हामी त पार्टीको लागि काम गर्नुपर्छ भन्छ र त्यसले गर्दा पार्टीलाई पनि धन्यवाद, किनभने म धेरैवटा मिटिङमा आउनु सक्दिनँ मेरो अरू कामहरू हुन्छ तर पार्टीसँगै मेरो जुन चाहिँ सपोर्ट त्यो निरन्तर बसिरहेको हुन्छ तर मैले टाइम दिनु सक्दिनँ किनभने म कलेजमा पनि पढाउनु पर्छ साथै यो विक्रम फाउन्डेसनको जति काम है र म बाहिर जाँदा विक्रम फाउन्डेसन होइन पार्टी होइन हाम्रो पार्टीको कुरा होइन तर हामीले दार्जिलिङको नामलाई अगाडि लिएर जाँदैछौँ यो कुरा चाहिँ सबसे इम्पोर्टेन्ट कुरा र म अस्ति जस्तो हामी कलकत्तामा अहिले हामीलाई विक्रम फाउन्डेसन भन्ने दार्जिलिङ भन्ने चिनिहाल्छ, हामीले भोलि पर्सि कुचबिहारको रन पनि गर्दैछ र यहाँबाट हामी 100 जना रनर्स भोलि हामीले यहाँबाट लिएर कुचबिहार लाने है, त्यहाँ पनि हामीले एउटा जहाँ जान्दा पनि हामीले एउटा आइडेन्टिटी भन्ने एउटा कुरा, कसैले सेमिनार गर्दैछ कसैले आन्दोलन कसैको के मैले सोच्दैछु हामीले कुदेर भए थ्रु स्पोर्ट्स अल्सो एउटा आइडेन्टिटी कुरा है दार्जिलिङलाई चिनाउनु सक्ने चाहिँ हामीले सक्दै रहेछ, किनभने जर्मनीमा जाँदा पनि दार्जिलिङ भन्नु बित्तिकै त हामीले चिनाउनै परेन, मेरो साथी पुणेबाट आएको पुणे चाहिँ कहाँ हो भनेर सोध्दै थियो, दार्जिलिङ त्यत्रो फेमस रहेछ किनभने दार्जिलिङ भन्नु बित्तिकै दार्जिलिङ टीले चिनिहाल्ने है, तर भए पनि दार्जिलिङबाट पनि मान्छे आउँदो रहेछ भन्ने उहाँहरूलाई भयो। सो यो कुरा लिएर हामी अगाडि बढ्दैछौँ र पार्टीले जहिले पनि सपोर्ट गरिरहेछ र तपाईँहरूलाई पनि हाम्रो विक्रम फाउन्डेसनबाट केही हेल्प कसै भए पनि हामीले हेल्प गर्नु सक्यो भने हामी जहिले पनि गर्छौँ र यो नसम्झिनुहोस् म धेरैवटा मिटिङमा आउनु सक्दिनँ, धेरै मलाई अस्ति पनि एउटा डिटिभीले सोध्यो अहिले विक्रम राई अलिक पोलिटिक्सबाट बाहिर निस्केको छ जस्तो लाग्दैछ भने त्यो होइन, हामी काम गर्दा गर्दा के हुन्छ धेरै मान्छे पोलिटिक्ससँग जोड्नु चाहँदैन, उहाँहरू अलिक टाढो बस्नु उहाँहरूसँग जोड्नुको लागि है थ्रु विक्रम फाउन्डेसनले एउटा मेसेज हाम्रो मेसेज जुन चाहिँ छ दार्जिलिङलाई स्वस्थ बनाउनु राम्रो बनाउनु जुन चाहिँ हाम्रो अनित दाजुको छ विषय त्यसलाई अगाडि राख्दै हामीले हाम्रो काम गरिरहेको छ र हाम्रो मेरोबाट जुन चाहिँ हाम्रो प्रजातान्त्रिक मोर्चाकोलाई जहिले पनि सपोर्ट हामीले गरिरहेछौँ र 3 नम्बर समष्टिलाई धेरै धेरै धन्यवाद किन उहाँहरूले मलाई सम्बर्धना दिनुभयो, पार्टीबाट फर्स्ट सम्बर्धना हो मैले अहिलेसम्म पाएको छुइनँ।
त कोर कमिटी र सेन्ट्रल कमिटीबाट धेरै मलाई कङ्ग्रेचुलेसन्सहरू मेसेजहरू आइरहेको हुन्छ, तर म त्यति उहाँहरूले पनि विचार जहिले पनि मलाई सपोर्ट गरिरहेको छ, किनभने कति मिटिङ म मिस गर्छु र मिस गरेको कारण चाहिँ आइदर इट इज अ रन म्याराथन न के खालको इभेन्ट भइरहेको हुन्छ, तर उहाँहरूले मलाई जहिले पनि एक्सक्युज दिएकोमा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। विक्रमजी, आज जुन तपाईँले सम्वर्धना पाउनुभयो है, यसको बारेमा के भन्न चाहनुहुन्छ? सम्वर्धना खासमा हाम्रो 3 नम्बर समष्टिबाट हाम्रो प्रजातान्त्रिक मोर्चाको पासाङ अग्रवालज्यूले आज राखिदिनु भएको रहेछ, र मलाई पनि खासमा त्यस्तै के भन्नुभएको छैन, एउटा चिठी दिनुभएको थियो एउटा सम्वर्धना गर्ने, र मलाई खुसी लाग्यो किनभने हामी म एज पोलिटिकल हेऱ्यो भने हामी यही पार्टीको हो, र यो फर्स्ट टाइम मलाई पुरै एउटा आफ्नै पार्टीले एउटा सम्वर्धना दियो, र राम्रो कुरा हो किनभने आई होप अब मैले अरू यङ्स्टर्सहरूलाई इन्करेज गर्नु सक्ने, किनभने म यो स्पोर्ट्स भन्ने कुरामा साह्रै ढिलो एन्ट्री गरेँ जस्तो लाग्छ, किनभने सानोमा हामी स्कुलतिर म जस्तो पहिला मेरो इन्टरभ्यूतिर सुनेँ म कहिले त्यो स्पोर्ट्सहरू खेल्ने मान्छे नै होइन, र अहिले एउटै कुरा हो हेल्थ इज वेल्थ भन्ने कोभिडको बादमा हामीले जुन चाहिँ कन्सेप्ट लिएर है दार्जिलिङलाई एउटा स्वस्थ बनाउनु र बोथ फिजिकल र माइन्डमै हामी स्वस्थ हुनुपर्ने स्थिति आइसक्यो, अहिले मेन्टल हेल्थको तपाईँहरूलाई इस्युज यादै छ, र मेन्टल हेल्थ यो सबै कुरा रनिङ एउटा यस्तो कुरा हो त्यो नट ओन्ली फिजिकली स्ट्रङ हुन्छ तर मेन्टली पनि एउटा स्ट्रङ हुने एउटा एक्सर्साइज हो, यो थेरापेटिक पनि हो, र त्यसले गर्दाखेरि अहिले तपाईँले लास्ट हिल म्याराथनमा देखिहाल्नु भयो रन 4000 रनर्स है, र एउटा राम्रो भयो, भोलि हाम्रो कुचबिहार म्याराथनमा छ यहाँबाट पनि हामी 100 जाँदैछ, र यही हेर्दा कुचबिहार म्याराथनमा पनि विक्रम फाउन्डेसनको धेरै सपोर्ट रहनेछ, र यो लिएर हामीले दार्जिलिङको एउटा आइडेन्टिटी हामीले जग्गा जग्गामा ट्रु रनिङ चाहिँ हामीले लाने चेष्टा गरिरहेछौँ।